नमस्कार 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 यहाँहरू सम्पूर्णमा नमस्कार। यो हो जनताको हाँसो र म हुँ राजा राजेन्द्र पोखरेल। महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो निबन्ध के नेपाल सानो छमा लेख्नु भएको छ कि यहाँ वाग्नर कोदाली खनिरहेका छन्। अब पाश्चात्य साहित्यका खतरा ठुल्ठुला मान्छेहरू वाग्नर कोदाली खनिरहेछन्। शेक्सपियर हलो जोत्ता हुन्, टिसियन र टर्नर भेडा चराउँदा हुन्, सोक्रेटिस गुफामा घोत्लिरहेका होलान्, कालिदास अष्टाठको 15मा धारा प्रवाह गीत गाइरहेका होलान्, म कहाँ सान्डोले दाउराका भारी बोकेर ल्याउँछन्, मेरो वनमा हेलेन केलरहरू गीत गाउँछन्। यी र यत्तिकै खतरा खतरा व्यक्तिहरू हाम्रा वनमा, गाउँमा, खेतमा होलान् नहोलान् त्यो हाम्रो जस्तो सामान्य दिमागले भेट्दैन। देवकोटाकै लेभलको उच्च स्तरीय दिमाग चाहिन्छ होला त्यतिको चिन्ह भेट्न। तर एउटा कुरा के चाहिँ हो भने यहाँका चोक चोकमा, गल्ली गल्लीमा, चिया पसलमा, भट्टी पसलमा, होर्डिङ बोर्डको छेउमा, क्यारम बोर्डको छेउमा लुडो खेल्दै, चेस हेर्दै, आउने जाने मान्छेका फेस हेर्दै बसेका भेटिन्छन् अनेक विश्लेषकहरू। यस्ता विश्लेषकहरूको विश्लेषणको कुनै सीमा छैन, यिनीहरूको ज्ञानको कुनै सीमा छैन। यिनीहरू जतिसुकै बेला जुनसुकै विषयको विश्लेषण गर्न सक्ने क्षमता राख्छन्। विश्लेषण मात्र होइन, विश्लेषणदेखि कहाँसम्म पुग्छन् यिनीहरू सुनौ है त एक कुरा। विश्लेषण 21, 22, 23 लेसन टोटली पपुलेसनको क्यालकुलेसन इज इक्वल टु पोल्युसन। व्हाट इज द सोल्युसन? विश्लेषण मात्र होइन, 21 लेसन, 22 लेसन हुँदै 40 लेसनदेखि 60 लेसनसम्म पनि पुग्छन् यिनीहरू। तर दिन है, लिन होइन। लिन त एक लेसन लिन पनि कति गाह्रो हुन्छ त्यो हामीलाई राम्रोसँग थाहा छ। र भन्छु फेरि पनि यिनीहरूको विश्लेषणको कुनै सीमा छैन। अमेरिका जस्तो कडा सुरक्षा भएको देशमा मेक्सिकोतिरबाट गोरिल्लाजको स्टाइलमा पर्खाल नागेर अथवा मुसाजको जस्तो सुरुङ खनेर त छिर्न सक्ने हामी नेपालीलाई विश्लेषण कसैले रोक्न सक्छ? कुनै सीमाले हामीलाई छेक्न सक्छ? नो वे, सम्भावनै छैन। हाम्रो विश्लेषण गुराँस नानीदेखि मङ्गलको पानीसम्म, लादेनको बानीदेखि शिलाको जवानीसम्म, चिनिया रेलदेखि किडनी फेलसम्म, अनि दक्षिण अमेरिकाको जेलदेखि एमसिसीको खेलसम्म, घिमिरे कमलादेखि ऋषि धमलासम्म, छतको गमलादेखि हसिम अमलासम्म, लाफिङ बुद्धदेखि इजरायल प्यालेस्टाइन युद्धसम्म एक नजर दर्शन गरौँ। कुनै घटना घटोस् तत्काल हामी विश्लेषण गर्न सक्छौँ। यी विश्लेषकहरूको यो विशेष र विशिष्ट क्षमता हो। र यिनीहरूले विश्लेषण मात्रै गर्ने होइन, ठोकुवा गर्न सक्छन्। ठोकुवा। नेपालमा आत्महत्या गरेको मान्छेको आँखामा पाकिस्तानी क्रिकेट समर्थक उभ्याउनेदेखि अपराधको घटनामा पुलिसलाई फेल खुवाउनेसम्म के सक्दैनौँ हामी? सब गर्न सक्छौँ। नीति तथा कार्यक्रम आयो, राष्ट्रपतिले आएर पढ्न थाल्नुभयो, तर कमेन्ट तल हुन्छ राष्ट्रपति आउँदा त्यत्रो सेक्युरिटी किन? हिम्मत भए एक्लै आएर देखाऊ। कति सानो स्वरमा पढेको, 2.5 घन्टाभन्दा धेरै ठुलो स्वरमा पढ्दा के होला स्वर? विश्लेषण के छ? एकदम लामो भयो, ठुलो भयो, नीति कार्यक्रम भद्दा भयो। विश्लेषण क्या हो? हुनु पर्थ्यो चाहिँ कत्रो त त्यो पनि थाहा छैन। अनि सिमानामा लडाइँ लड्नु पर्ने सेना कार्पेट तानेर राख्छस्। हाम्रा के विश्लेषण, हाम्रा प्रश्नहरू, कडा कडा प्रश्न। यस्तो जब नीति कार्यक्रमले के हुन्छ? केही विषय आएको छैन। अर्काको विश्लेषण हुन्छ फेरि कोरोनाको विषयमा केही पनि आएन, मानौँ कि कोरोना लागेकै छैन। अब कोरोनाको विषयमा यति धेरै विषय हुँदाहुँदै पछि यसो सोचे हो त नि त, शिक्षा क्षेत्रको पुनर्संरचना गर्ने भन्ने ठाउँमा कहीँ पनि कोरोना सम्बन्धी पाठ्यक्रम राख्ने भन्ने रहेन रहेछ। खानी खोल्ने भन्दाखेरि पहिले त कोरोना सकिएपछि खानी खोल्ने भन्नु पर्दैन?
अनि त्यो खोल्नलाई पैसा चाहिँ कहाँबाट झर्छ? पैसाको बोट छ। मलाई एक दिनको लागि अर्थमन्त्री बनाइदियो भने म देखाइदिन्थेँ देश कसरी चलाउने अर्थ मन्त्रालय देखाइदिन्छु। हाम्रो क्या विश्लेषण कडा। अनि अर्को विश्लेषण चाहिँ बडो विचित्रको रमाइलो विश्लेषण चाहिँ हामी यस्तो विश्लेषण गर्न सक्छौँ नि। हरिनारायण भनेको मान्य हरिनारायणज्यू भनेको पप्पू कन्स्ट्रक्सनको मालिकलाई जेल हाल्ने केपी ओली चाहिँ भ्रष्ट देख्छौँ हामी। हरिनारायणलाई जेल हाल्दा त्यहाँका जनतालाई अन्याय भयो, त्यसैले चाँडो न्याय चाहियो, उहाँलाई रिहा गर्दा नै राम्रो हुन्छ भन्ने हामीलाई लागिरहे भन्ने बाबुराम भट्टराई चाहिँ प्रष्ट। यस्तो हुनुपर्छ नि त नेता भने। उखान टुक्काले हुन्छ भन्छौँ नि। हो, यो कुरामा चाहिँ विश्लेषण सही हो। केपी ओलीलाई डुबाएको उखान टुक्काले हो। किनभने केपी ओलीज्यूले भन्नुभएको उखान टुक्कामा भन्छ के भन्दा रोटी चिल्ला मिठा कुरा खस्रा मिठा रे। प्रधानमन्त्रीज्यू, रोटी चिल्ला मिठा हुने जमाना गए। आजभोलि त चिल्ला रोटी आयो भने मान्छेले न्यापकिन मगाएर त्यो न्यापकिनले त्यसको तेल सोसेर मोटोपन घटाउनु पर्यो नि त। खस्रो बनाएर फुस्रो बनाएर अनि बल्ल खान्छ। त्यसैले अहिलेको जमानामा रोटी फुस्रा मिठा कुरा चिल्ला मिठा। त्यही भएर कुरा चिल्ला गर्न सिक्नुहोस्। यो पनि फेरि एक लेभलको विश्लेषणै हो नि त। हामी विश्लेषण गर्न कसले रोक्न सक्छ क्या? सक्छ कसैले? सम्भावनै छैन। नो वे। यो बेलामा म फेरि स्मरण गर्न चाहन्छु कवि भुपी शेरचनलाई। भुपी शेरचनले भन्नुभएको थियो, एक जमानामा यो हल्लै हल्लाको देश हो। यो हल्लाको जगमा हल्लाले बनेको, हल्लाले छाएको हल्लै हल्लाको देश हो। उहाँले के भन्नुहुन्छ? यो हल्लै हल्लाको देश हो। कानमा इयरफोन लगाउनु पर्ने बहिराहरू जहाँ सङ्गीत प्रतियोगिताको जज हुन्छन् र जहाँ आत्मामा पत्थर परेकाहरू काव्यका निर्णायक मानिन्छन्, स्टक एक्सचेन्जका सेयर जस्तै आत्मा क्रय विक्रय गर्न सक्नेहरू यहाँ नेता हुन्छन्, जहाँ निधारभरि कर्कट पाता जस्तै चाउरी परिसकेका तन्नेरीका अगुवा हुन्छन्, जहाँ जति सुकै व्यभिचारीको पनि इज्जतको वास एन्ड वेयर क्रिज कहिल्यै बिग्रिन्न। चोक चोकमा यहाँ विश्लेषक भेटिन्छन्। खनेर हेर्ने हो भने यहाँका प्रत्येक घरका जगमा त्यहाँ फगत हल्लै हल्ला थुप्रिएको पाइनेछ। यो हल्लै हल्लामाथि उभिएको देश हो। यो हल्लै हल्लामाथि उठेको देश हो। यो हल्लै हल्लाको देश हो। मैले भने होइन, भुपी शेरचन दाजुले भन्नुभएको विश्लेषण बडो कडा क्या हाम्रो। सिन्धुपाल्चोकमा एउटा वडा कार्यालयले सूचना निकाल्यो। सूचना यस फलानो गाउँपालिका वडा नम्बर यति अन्तर्गत जुवा तास खेल्ने क्रममा तास बाँड्ने बेलामा जिब्रोबाट थुक लगाई बाँड्ने र हार मारमा पैसाको कारोबार गर्दा थुक लगाएर पैसा गन्ने हुनाले, यस्तो गर्दा कोरोना सङ्क्रमणको उच्च जोखिम हुने हुनाले तास खेलाउन निषेध गरिएको जानकारी गराइन्छ। कसैले खेलाउने गरेको पाइएमा नेपाल सरकार गृह मन्त्रालयको नियमअनुसार कारबाही गरिनेछ। विश्लेषण सुन्न पाइयो। वाह, यो हो नि त लाइन दिनुपर्छ यस्तो। ए बाबा हो, जुवा तास त त्यो कोरोनामा मात्र होइन कुनै बेला खेल्नु हुँदैन नि त भन्दैन हामी। फेरि त्यही मान्छे रिभर्समा हान्छ फेरि अर्का वडाध्यक्ष हिटलरको आदेश, वडाध्यक्षको हिटलर आदेश, बाहिर गएका डेरावाललाई घरमा प्रवेश गर्न निषेध। खास समाचार के रहेछ भने कोरोना भाइरस नियन्त्रणका लागि ललितपुर वडा नम्बर 6 मा काठमाडौँ बाहिरबाट कोठा भाडामा बस्नेलाई रोक लगाइएको छ भनेर समाचार आयो। तर खास के रहेछ भने यो लकडाउनको बिचमा बाहिर गएका मान्छेलाई यो बिचमै भित्र आएर बस्न चाहिँ रोक लगाइएको रहेछ। खास चिज के रहेछ भने यो बिचमा कोही गएको छ भने नआउन भनिदिनु घरबेटीलाई, त्यो पनि सूचित गरे रहेछ। तर यदि उताबाट घरमा आए मान्छे बाहिरबाट जानकारी नगराई सुटुक्क घरभित्रै राखियो भने घरभित्र बसाउने घरबेटीलाई पनि कडाभन्दा कडा कारबाही गरिनेछ भनेर वडाध्यक्षले सूचना निकाल्दैछ। अब आयो विश्लेषकहरूका हिटलर भनेको हिटलरै रहेछ। यस्तो पनि हुन्छ हिटलर शासन। कडा विश्लेषण क्या।
यसैलाई अलि मिलाएर लकडाउनको बेलामा लकडाउनकै नियम पालना गरौँ। तपाईँ काठमाडौँ बाहिर हुनुहुन्छ भने भित्र आएर बस्न पाउनु हुने रहेन रहेछ है, त्यसले गर्दा बाहिरबाट भित्र नआउनुहोस्, भित्रबाट बाहिर नजानुहोस् भन्ने खालको सूचना सम्प्रेषण गरिदिए हुन्थ्यो, विश्लेषण गरिदिए हुन्थ्यो नि, हुँदैन हाम्रो। र यति कुराको विश्लेषण गर्ने म पनि त एक किसिमको विश्लेषकै होला नि त। म विश्लेषणमा चाहिँ सक्दिनँ, म अलिकति कति 10 लेसनसम्म 10 लेसकसम्म चाहिँ होला होइन, विश्लेषणै त सकिँदैन। अहिले हामी एउटा ब्रेकतर्फ लाग्दैछौँ। पुनश्च सुस्वागतम, नमस्कार। यो हो लकडाउन कमेडी जनताको हाँसो र म छु राजा राजेन्द्र। आज हामी विश्लेषकको कुरा गर्दैछौँ। भुइँपुट्टे विश्लेषक, युट्युब पे विश्लेषक, उतार चढाव विश्लेषक र सदाबहार विश्लेषक। भुइँफुट्टे विश्लेषक भनेको जहाँ जहाँ अन द स्पोट, जहाँ जे आवश्यकता पर्यो त्यही अनुसार ट्वाक्क विश्लेषण दिने मान्छेहरू। गाडी पल्टेको ठाउँमा पुग्यो भने त्यहाँ विश्लेषक भेटिन्छन्, भुइँफुट्टे विश्लेषकहरू। मलाई के लाग्छ भने यो सबको कारण हेर्नुहोस् बिरालो हो। यो बिरालोको काम हो। गाडी सर्र आयो, बिरालो देख्ने बित्तिकै ड्राइभरले झ्याप ब्रेक मार्यो, ब्यालेन्स बिग्रियो र गाडी पल्ट्यो। भएको यही विश्लेषक दिन्छ अन द स्पोट विश्लेषण। अनि त्यहीँ उता उद्धारको काम हुन्छ। विश्लेषकहरू यसरी बसिरहेका हुन्छ, कोही उता हात छिनेर रोइरहेको छ, कराइरहेको छ, यताबाट विश्लेषण दिन्छ, फेरि ओभर रियाक्ट गरिरहेको छ। उतापट्टि टाउको छिन्ने रोको छैन, हात छिन्ने रोइरहेको छ। र टाउको छिनेको मान्छे गइसकेन, अघि नै कहाँबाट रुन्छ फेरि। कोरोनाकै विषयमा पनि दिन्छन् विश्लेषणहरू, अनेक अनेक विश्लेषण। हाम्रो एकजना काका भन्नुहुन्छ चाइनिजले मरेको चमेरो खायो, त्यही भएर चाहिँ यो फैल्या हेर्नुहोस् बाबु। अरू चराको चाहिँ के हुन्छ भने टक्लक्क सिधा बस्या हुन्छ, बिस्टा गर्दा पनि सर्लक्कै तल जान्छ। चमेरो चाहिँ यसरी उताने परेर झुन्ड्या हुन्छ, त्यसले दिशा गर्दा चाहिँ सर्लक्क तल नझरेर त्यसको जिउभरि रको हुन्छ, त्यही खायो, त्यही भएर त्यो हामीलाई पनि उताने खेलाइदियो। चमेराको बिस्टा सर्लक्क नखसेर यो कोरोना आएको भन्ने उहाँको विश्लेषण। दोस्रो प्रकारका विश्लेषक हुन्छन् युट्युबे विश्लेषक। युट्युबे विश्लेषकहरू कस्ता कस्ता हुन्छन् एक नजर दर्शन गरौँ। उहाँ खतरा, उहाँ पनि खतरा, उहाँ अझ खतरा, उहाँ पनि भयङ्कर खतरा, उहाँ डेन्जर खतरा, उहाँ कुरै छोडिदिउँ, उहाँ पनि अहिले विश्लेषक। व्यवसायले अथवा उहाँ चाहिँ चिकित्सक हुनुहुन्छ तर विश्लेषक पनि हुनुहुन्छ। उहाँको विश्लेषण हेरौँ एकचोटि। त्यो भन्दाखेरि हामीलाई त केही छैन, एउटा कोरोनाको केस आछ, यहाँ केही भएको छैन भनेर जुन भनेका छन्, हाम्रो हस्पिटल पठाएको बिरामी 3 जना त मेरो आफ्नै अनुभवमा छ, टेस्टै भइदिएन। हामीलाई धोका दिएको छ सरकारले, बिल्कुल धोका जनतालाई। यस, ठिकै सुनिन्छ नि। तर यो अहिले भन्नुभएको होइन, लगभग 2-2.5 महिना अगाडि उहाँले यो बोल्नु भएको। सरकारले त कोरोनालाई पनि धोका दिएछ नि त। र उहाँ चाहिँ कस्तो भने दूरदर्शी विश्लेषक। अहिले आइपुग्दा हो कि जस्तो लाग्ने गरेको विश्लेषण गर्नु भएन। एउटा सानो बच्चा जन्मेछ, अनि यसलाई के गर्ने भन्दा एउटा भन्दो रहेछ बे गर्नुपर्छ यसको। कहाँ बे गर्नु, यति सानो बच्चा छ, यसको कहाँ बे गर्नु, न्वारान गर्नुपर्छ भन्ने हो। न्वारान गरे अलि फेरि अब वर्तमान गर्ने बेला छ, यसको बे गर्नुपर्छ, फेरि अलि ठुलो फेरि बे गर्नुपर्छ। अनि लास्टमा जब साँच्चैको बे हुने बेला भयो नि, अनि त्यसपछि भने चाहिँ मैले भनेको थिइनँ बे गर्नुपर्छ भनेर, यी कस्तो हो कि होइन रहेछ त भन्ने जस्तै उहाँको नि ठ्याक्कै मिलेको। र उहाँको विश्लेषण सुनेर भुइँफुट्टे विश्लेषक हाम्रो एकजना छिमेकीले भन्नुहुन्थ्यो, हो कोरोना भन्दा डेन्जर हुन्छ। हेर्नुहोस्, एउटा चाहिँ केटीलाई कोरोना लाएपछि केटीको घरको मान्छेलाई क्वारेन्टाइनमा लग्यो, केटीको बोयफ्रेन्ड रहेछ, त्यो बोयफ्रेन्डलाई पनि क्वारेन्टाइनमा लग्यो, त्यो बोयफ्रेन्डको अरू 3टा गर्लफ्रेन्ड रहेछ एक्स्ट्रा, त्यो 3टैको परिवार सबैलाई पनि क्वारेन्टाइनमा लग्यो। त्यो 3टा गर्लफ्रेन्ड मध्ये पनि फेरि त्यो गर्लफ्रेन्डहरूको पनि 2-2वटा बोयफ्रेन्ड रहेछ, तिनीहरूलाई पनि लग्यो। त्यो फेरि 2-2वटा बोयफ्रेन्डहरूको पनि अरू 3-3वटा गर्लफ्रेन्ड रहेछ, तिनीहरू पनि सबै गर्दाखेरि हेर्नुहोस्, एकजना मान्छेलाई लाग्दाखेरि चाहिँ 1000 मान्छे एउटै क्वारेन्टाइनमा हालेको छ। यस्तो हो कोरोना। कडा त कडा। हाम्रो विश्लेषण सक्छ कसैले यस्तो, अरू देशको मान्छेले सक्छ? नेपालीले चान्स पायो कि गर्छ।
सोलिड विश्लेषण पनि गर्छ। एउटा अलिकति गम्भीर कुरा गरौँ होइन, अपराध भयो सुदूरपश्चिम कञ्चनपुरमा। निर्मला पन्तको बलात्कारपछि हत्या भयो, 2 महिना लगाएर प्रहरीले सयौँ मान्छेहरू अनुसन्धान गर्यो, पुरा चाले जस्तो चालेर एकजनालाई चाहिँ यो मान्छे हुनसक्छ भन्ने हिसाबले प्रहरीले सार्वजनिक गर्यो। एकजना विलक्षण पत्रकारको सालो पर्नु हुँदो रहेछ उहाँ। ती विलक्षण पत्रकारले विषयलाई यसरी घुमाइदिए कि हाम्रा यी सारा विश्लेषकहरू विश्लेषण गर्ने मौका पाए र वास्तविक अपराधी उम्काए। निज दिलीप सिंह विष्टले अपराध गरेको हो भनेर प्रहरीमा गरेको स्वीकारोक्तिलाई यातना दिएर, टर्चर दिएर, प्रेसर गरेर भन्ने पुष्टि गराए। देश यस्तो रमाइलो स्थितिमा आयो कि प्रहरीले कुनै अनुसन्धान गरेर आफ्नो प्रहरी सङ्गठनमा फाइल बुझाए बापत त्यही व्यक्ति निलम्बित हुने र त्यही व्यक्तिले मिडियामा आएर त्यही फाइल बुझाए बापत चाहिँ सबको वाहवाही पाउने। यो सबको कारण के? हाम्रो विश्लेषण, हाम्रो विश्लेषकीय क्षमता। धेरै हिसाबले हेर्दाखेरि त विष्ट साहब नै यो घटनामा जोडिनु भएको हो कि भिआइपी अपराधी उहाँ नै हो कि जस्तो देखिन्छ नि। उहाँले एक्लै हुँदा गरेको स्वीकारोक्ति, समूहमा गरेको स्वीकारोक्ति, कविता भन्दै गरेको स्वीकारोक्ति, चिया खाँदै गरेको स्वीकारोक्ति, फरक अवस्थामा गरेको स्वीकारोक्तिले यो देखिन्छ कि विष्ट साहब दोषी हुन सक्ने सम्भावना सबैभन्दा बढी रहन्छ। तर सिस्टम हल्लायो। वास्तवमा यो हल्लाको देश हो र यी विश्लेषकहरूले जुनसुकै अवस्थामा जेसुकै विषयको विश्लेषण गर्न सक्छन्। सिजन, मौसम, आवश्यकता र माग अनि आपूर्तिको यो इकोसिस्टम अनुसार उनीहरूले जेसुकै विषयको पनि विश्लेषण गरिदिन सक्छन् र जुनसुकै रूपमा परिणत हुन सक्छन्। आवश्यकता अनुसार सामाजिक विश्लेषण, आर्थिक विश्लेषण, अपराध विश्लेषण, अन्तर्राष्ट्रिय विश्लेषक, सीमा विश्लेषक, मनोविश्लेषक, वाम विश्लेषक, लोकतान्त्रिक विश्लेषक, यौन विश्लेषक, कला विश्लेषक, चलचित्र विश्लेषक, रेलवे विश्लेषक, पानी जहाज विश्लेषक, सरुवा रोग विश्लेषक, आवश्यकता पर्यो भने जेको पनि विश्लेषक बन्न सक्छन्। यो क्षमता हुन्छ यस्ता विश्लेषकहरूको। र तेस्रो प्रकृति हो उतार चढाव विश्लेषक। उतार चढाव विश्लेषक भनेको चाहिँ जुन बेला जे चिजको डिमान्ड हुन्छ त्यही अनुसार दिने, दन्दना र दनगार दिने। जे भन्दाखेरि मान्छेलाई मनपर्छ त्यही अनुसार भन्न बुद्धिजीवी भनिए पनि यिनीहरूको बुद्धिजीवीको त कुरा छोड्नुहोस्, एमबीको पनि हुँदैन, बुद्धि केबी भने हुन्छ क्या यिनलाई। जसलाई गाली गर्दा पब्लिक एटेन्सन मिल्छ उसैलाई ठोक्ने, घाँटीको नसा फुलाएर शब्दकोशमा भेटिएको मध्येको सबभन्दा नराम्रा शब्द छानेर बोलिदिएपछि यिनको विशेषता पूर्ण हुन्छ। नपत्याए ऋषि दाइलाई सोध्नुहोस्, उहाँले गराउने त्यही हो नि त। र अर्को हुन्छ सदाबहार विश्लेषक। सदाबहार विश्लेषक भनेको चाहिँ जे गरे पनि समर्थनै गर्ने अथवा जे गरे पनि विरोध गर्ने। समर्थन गर्ने हो भने यतिसम्मको गरिदिने कि मलद्वारलाई हरिद्वार बनाइदिने र हरिद्वारलाई बागद्वार बनाइदिने, यो सम्मको ताकत राख्ने। कोही नेता अथवा कोही आफूले भनेको मान्छे कुनै विषयमा बोल्यो भने यस एकदम राम्रो बोल्नु भो भन्ने, र बोल्नु भएन भने उहाँले बोल्नु भएन नि एकदम राम्रो कुरा सोच्दै हुनुहुन्छ भनेर उल्टै तारिफ गरिदिने। अनि विश्लेषकहरूको एउटा विश्लेषणको नमुना हेर्नु। एउटाले ठ्याक्क हाल्दैछ होइन, एउटा भिडियो सामाजिक सञ्जालमा घट्टा हेलिकप्टर उड्दै गरेको, सिमरिक एयरको हेलिकप्टर घट्टा उड्दै गरेको भिडियो हाल्दैछ र अनि क्याप्सन लेखेछ कि हेलिकप्टरमा सशस्त्र बलका 25 जवान सीमातर्फ कालापानीतर्फ गए र कालापानीमा ल्यान्ड भए भन्ने हिसाबको हालिदिएपछि चाहिँ तलतिर कमेन्टहरू आउन थाल्यो। कमेन्ट नम्बर 1, कालापानी गएकै होइन छाङरुकमा गएको हो। कमेन्ट नम्बर 2, कालापानी पुग्न त अझै 100औं शताब्दी लाग्छ। 100औं शताब्दी लाग्छ अरे क्या। 100औं शताब्दी भने कति होला? अर्कोले तलतिर दियो फेरि, आर्मी जानुपर्नेमा सशस्त्र लगेर हुन्छ। विश्लेषण हेर्नुहोस् न।
अर्कोले दियो फेरि छाङ्ग्रेको होइन लिम्पिया धुरा नै लगेर राख्नुपर्ने हो, यो सब बकवास हो। ओलीले देश र जनताको आँखामा छारो हाले मात्रै हो, नाटकभन्दा अरू केही पनि होइन। अर्कोले तलतिर प्रतिक्रिया ठोकियो फेरि 25 जना होइन 2500 जना लगेर देखा अनि म मान्छु। अर्कोले लेख्छ आर्मी पुलिसको कामै छैन। विश्लेषण हेर्नुहोस् त, कहाँसम्मको विश्लेषण। नगन्य मान्छे मात्रै देखिए जसले कमेन्ट गरे कि सेनाको MI-16 हेलिकप्टर यस्तो हुँदैन, यो त फेक हो भनेर नगन्य मान्छेले मात्रै भने। तर विश्लेषक त गल्ली गल्ली चोक चोकमा छन्। यस्तै त छ नि ब्रो, केही न केही बनाउन पनि सक्नुपर्छ भन्ने पनि हो। ओके, बन्यो बनेन देखियो। तर फेरि पनि मेरो विनम्र अनुरोध छ कि हामी धेरै मान्छे यसरी नै विश्लेषणका लागि पनि बाहिर के हुँदैछ, के हुनेवाला छ यो बुझ्नका लागि पनि हामी धेरै मान्छे बाहिर निस्किन्छौँ। बाहिर ननिस्कौँ, लकडाउनमै रहौँ, सुरक्षित रहौँ, कोरोनाबाट बचौँ र बचाउँ भन्दै भोलि यही समयमा जनता टेलिभिजनमा जनताको हाँसो म राजा राजेन्द्र पोखरेलको साथमा हेर्न नबिर्सिनुहोला भन्दै बिदा चाहन्छु। नमस्ते।